हेलो साथीहरु, स्वागत छ आज भिडियोमा र तपाईहरुको माझमा लिएर आएका छौं। आज एकदमै स्पेशल सर्टकट कीबाट चाहिँ हामी टाइटल कसरी लेख्न सकिन्छ यसको बारेमा हामी सिक्नेछौं। र यसमा चाहिँ मैले यो लेखेको छ, यसलाई चाहिँ मैले हटाइदिएको छु र तपाईले चाहिँ अब किबोर्डबाट चाहिँ सर्टकट की दबाएर हैन, जस्तै मैले कन्ट्रोल क्यू दबाउँछु, तपाईको यहाँनिर क्लिक गरे कन्ट्रोल क्यू दबाउँछु, यही कुरा लेखेको यहाँनिर आइसकेको छ है त साथीहरु। अब यसरी बनाउन चाहिँ कसरी बनाउन सकिन्छ यसको बारेमा चाहिँ हामी सिक्नको लागि हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र यो चाहिँ हाम्रो अटोमेटिकली यहाँ हामी बनाउने छौं। र सबैभन्दा पहिले तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई हटाइदिन्छौं हामी र भ्यूमा क्लिक गर्नु होला। भ्यूमा क्लिक गरिसकेपछि माइक्रोमा जानु होला अनि रेकर्ड क्लिक गर्नु होला। रेकर्डमा क्लिक गरिसकेपछि यसमा किबोर्डमा क्लिक गर्नु होला र तपाईले कुन की राख्ने कन्ट्रोलसँग, जस्तै मान्न तपाईले जुनसुकै की पनि तपाईले लेख्न सक्नुहुन्छ। जस्तै मैले टी गरे अनि यसलाई अलि तल गर्छु है त्यसरी अनि साइन गर्नु होला यहाँनिर। अब यसलाई क्लोज गरिदिनु होला। तपाईको यहाँ रेकर्ड भइरहेको छ। अब यसलाई चाहिँ हामी यसमा लेख्छौं हाई कम्प्युटर ट्रेनिङ सेन्टर भनेर र यसलाई चाहिँ इन्टर गर्छौं। इन्टर गरिसकेपछि अब यसमा चाहिँ हामीले लेख्छौं गोकुलेश्वर दार्चुला लेखेछौं। अब यसलाई चाहिँ हामी सिलेक्ट गर्नुको लागि शिफ्ट दबाउनु होला। शिफ्ट दबाइसकेपछि यो चाहिँ हामीले यसरी क्लिक गर्नु होला, शिफ्ट दबाइराख्नु होला र सिलेक्ट गर्नु होला है त साथीहरु। शिफ्ट दबाएर यसरी सिलेक्ट गर्नु होला। अब यसरी सिलेक्ट गरिसकेपछि तपाईले यसमा क्लिक गरेर सेन्टरमा जानु होला र यसलाई ठुलो बनाउनु होला। र फर्स्टको लाइनलाई मात्र सिलेक्ट गर्नुको लागि त्यस्तै यसमा गएर यसरी मात्र होम बटन दबाउनु हुँदैन, तपाईको सिलेक्ट हुन्छ र यसलाई बोल्ड गरिदिन्छ र त्यसै गरेर माथिको बटनमा पनि त्यस्तै शिफ्ट दबाउनु होला अनि किबोर्डमा होम बटन दबाउनु होला, सबै सिलेक्ट हुन्छ र यसलाई ठुलो बनाइदिन्छौं, अहिले सानो बनाइदिन्छौं बोल्ड र यसमा चाहिँ कलर चेन्ज गरिदिन्छौं। र यति गरिसकेपछि अब तपाईले जे राख्न मन छ हैन, तपाईले यहाँनिर इमेल आइडी फोन नम्बर जे पनि राख्न सक्नुहुन्छ। अब जस्तै इमेल आइडी हैन, इमेल आइडी जहिले नै उसमा हुन्छ नि त, क्यापिटलमा हुँदैन। अब यसरी चाहिँ हामीले नम्बर पनि लेखेका छौं र यसमा पनि सेम त्यस्तै शिफ्ट दबाउनु होला, होम बटन दबाउनु होला। यसमा सिलेक्ट गर्न मिल्दैन है साथीहरु। र यसरी सिलेक्ट गरिसकेपछि यसमा चाहिँ कुन कलर राखिदिने हो हैन, त्यो कलर राखेर तपाईले टाइप गर्न सक्नुहुन्छ। र यसमा चाहिँ बटनमा हामीले यस्तो डिजाइन पनि राखिदिन्छौं, बटनमा बोर्डर। अब अथवा यसमा चाहिँ अल बोर्डर भएको छ, यसमा चाहिँ नो बोर्डर गरिदिन्छौं र सिलेक्ट नगरिकन हामीले यसमा बटम बोर्डर राख्नुपर्ने हुन्छ। यसरी राखिदिन्छौं र यसलाई अलि मोटो बनाउनु छ भने यसमा क्लिक गरेर तपाईले यहाँदेखि लाइन चुज गर्नुपर्ने हुन्छ र ओके गरिदिनु होला। अब यति भइसकेपछि फेरि तपाईले यहाँनिर क्लिक गरेर बटममा जानुपर्ने हुन्छ र हाम्रो यसरी भइसकेको छ र यसको लाइन स्पेस पनि हामी हटाउनेछौं। अरु सबै कुराहरु स्टेप बाइ स्टेप रेकर्ड हुन्छ है त साथीहरु। र यति गरिसकेपछि अब तपाईले रेकर्ड चाहिँ बन्द गर्नुपर्ने हुन्छ। भ्यूमा क्लिक गर्नु होला, माइक्रोमा जानु होला, रेकर्ड बन्द गरिदिनु होला र यसलाई चाहिँ हामीले क्लोज गरिदिन्छौं। क्लोज गरिदिएको छौं र फेरि हामीले के गर्छौं, नयाँ खोल्छौं र नयाँ खोलिसकेपछि अब के हुन्छ है त साथीहरु। अब हामीले कन्ट्रोल सँग के दबाएको छ, टी हैन, कन्ट्रोल टी दबाउँछौं। यसमा क्लिक गरेर कन्ट्रोल टी दबाउँछौं। हाम्रो यो लेखेको कुराहरु अटोमेटिकली आइसकेको छ है त साथीहरु। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्नु होला। थ्यांक यू फर वाचिङ। अहिलेसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।
र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू। र साथीहरूले चाहिँ एकदमै सपोर्ट गर्नु पर्यो हाम्रो च्यानललाई पनि लाइक शेयर सब्स्क्राइब गरेर। थ्याङ्क यू।